प्रस्तुत छ 2078 साल भाद्र महिनाको मासिक राशिफल। ओम मङ्गलमूर्तये नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय। ओमकार सन्देश युट्युब च्यानलको प्रस्तुति यो भाद्र महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला र यदि प्रस्तुति राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथमतः यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 1 गते बल्के पर्व रहेको छ। 2 गते पुत्रदा एकादशी व्रत रहेको छ। 4 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 5 गतेको दिनमा पूर्णिमा व्रत र हयग्रीवोत्पत्ति रहेको छ। 6 गतेको दिनमा ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन, मानस व्रत समाप्ति र संस्कृत दिवस समेत रहेको छ। 7 गतेको दिनमा गाई जात्रा रहेको छ। 8 गतेको दिनमा रोपाई जात्रा रहेको छ। 11 गतेको दिनमा बिरुडा पञ्चमी रहेको छ। 13 गतेको दिनमा रवि सप्तमी व्रत, गौरा सप्तमी, अमुक्ता वर्ण सप्तमी समेत रहेको छ। 14 गतेको दिनमा अष्टमी व्रत, श्रीकृष्ण जन्माष्टमी व्रत, मोहरात्रि, दुर्गाष्टमी, गौरा पर्व र गोरखकाली पूजा समेत रहेको छ। 15 गतेको दिनमा श्रीकृष्ण रथ यात्रा, गुगा नवमी समेत रहेको छ। 17 गतेको दिनमा स्मार्तहरूको अजा एकादशी व्रत रहेको छ। 18 गतेको दिनमा वैष्णवहरूको अजा एकादशी व्रत रहेको छ। 19 गतेको दिनमा शनि प्रदोष व्रत रहेको छ। 20 गतेको दिनमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस रहेको छ। 21 गतेको दिनमा दर्श श्राद्ध र निसी बार्ने दिन रहेको छ। 22 गतेको दिनमा स्नान दानका लागि औँसी, हलो बार्ने, कुशी औँसी, गोकर्ण स्नान, बाबुको मुख हेर्ने दिन, मोती जयन्ती र निजामती सेवा दिवस समेत रहेको छ। 23 गते दर खाने दिन, शिक्षा तथा साक्षरता दिवस समेत रहेको छ। 24 गतेको दिनमा हरितालिका व्रत रहेको छ, 30 को व्रत। त्यस्तै गरी 25 गतेको दिनमा गणेश चतुर्थी व्रत, चन्द्र दर्शन दोष, राष्ट्रिय धर्मसभा दिवस समेत रहेको छ। 26 गतेको दिनमा ऋषि पञ्चमी व्रत र सप्तर्षि पूजा रहेको छ। 27 गतेको दिनमा सूर्य षष्ठी रहेको छ। 28 गतेको दिनमा महालक्ष्मी व्रत आरम्भ, थकाली जातिहरूको फालो पर्व समेत रहेको छ। 29 गतेको दिनमा भौमाष्टमी व्रत, गोरखकाली पूजा, काय अष्टमी, राधाजीको जन्मोत्सव र बाल दिवस समेत रहेको छ भने 30 गतेको दिनमा अदुख नवमी व्रत रहेको छ। यो त थियो यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगत। अब ग्रह परिवेशको चर्चा गरौँ। 1 गतेको दिनमा निम्न प्रकारको ग्रह अवस्था रहनेछ। वृष राशिमा राहु ग्रह रहनेछ। त्यस्तै गरी सिंह राशिमा सूर्य, मङ्गल र बुध ग्रह रहनेछन्। त्यस्तै गरी शुक्र ग्रह कन्या राशिमा रहनेछन्। वृश्चिक राशिमा केतु र चन्द्रमा ग्रह रहनेछन्। त्यस्तै गरी मकर राशिमा शनि ग्रह र कुम्भ राशिमा बृहस्पति ग्रह रहनेछन्। यो 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सभा 2 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी बुध ग्रहले 9 गते बेलुका 4:53 राशि परिवर्तन गरेर कन्या राशिमा जानेछ। त्यस्तै गरी शुक्र ग्रहले 20 गते दिउँसो 1 बजेबाट तुला राशिमा राशि परिवर्तन गर्नेछ भने मङ्गल ग्रहले 22 गते पूर्वाह्न 10:27 पछाडि कन्या राशिमा राशि परिवर्तन गर्नेछ। यस्तो ग्रह परिवेशमा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको चर्चाबाट यो प्रस्तुतिलाई अगाडि बढाउँ। विशेषतः तपाईँको राशिबाट पञ्चम भावमा यो महिनाभरि नै सूर्य ग्रह रहन्छ, जसको प्रभावले गर्नाले तपाईँलाई सामान्यतया पेटसँग सम्बन्धित समस्याहरू ल्याउँछ कि भन्ने सम्भावना देखियो। तपाईँलाई आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। घर परिवारमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। आफू लचिलो बन्नुहोला, संयम बन्नुहोला र पनि तपाईँका सन्तान पक्षको उन्नति प्रगतिमा भने तपाईँ रमाउन पाउनुहुनेछ, मन आनन्दित रहनेछ। त्यस्तै गरी बुध ग्रह 9 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहन्छ, जसका प्रभावले गर्नाले तपाईँलाई आर्थिक पक्षमा मध्यमप्रद नै योग देखिएको छ। तर 9 गते पछाडि जुन 6औँ भावमा गएर उच्च भएर बस्तिन्छ, एकदमै बलवान भएर बस्तिन्छ बुध ग्रह, त्यसपछि आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना बढेर जान्छ। तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ।
त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट 6औं भावमा रहन्छ 20 गतेसम्म। यो अवस्थासम्म तपाईँको लागि अलिकति कमजोरीपनाहरू देखिनेछ। माया प्रेमको बन्धनमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनु होला। विशेषतः महिला वर्गबाट तपाईँका लागि अलिकति कमजोरीपना रहेको छ, त्यसकारणले बानी व्यवहारहरूमा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। महिला वर्गबाट होचिनु पर्ने अवस्था यो महिनामा देखिएको छ 20 गतेसम्म। तर 20 गते पछाडिको समयमा ती कुराहरूमा सुधार भएर जानेछ र तपाईँको आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने अवस्था देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट 5औं भावमा रहन्छ यो महिनाको 22 गतेसम्म, जसका प्रभावले गर्नाले सन्तान पक्षको राम्रो साथ सपोर्ट मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। विद्यार्थी वर्गले नवीन आफ्ना काम कार्यहरू प्रदर्शनीहरू गर्न सक्नुहुनेछ। तर 22 गते पछाडिको अवस्थामा भने स्वास्थ्य अवस्थामा कमजोरीपना यसले देखाएको छ। आहार विहारमा ध्यान पुर्याउनु होला अनि आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना देखियो। विशेषतः 22 गते पछाडिको मङ्गलबार तपाईँले नवीन काम कार्यको थालनी नगर्नु उपयुक्त हुन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। अल्छीपना त्याग्नुहोस्, जागरुक बनेर अगाडि बढ्नुहोस्। तपाईँले चाहेका कुराहरू भने पुरा हुनेछन्। आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिनामा सामान्य उतार चढावहरू कायम रहनेछन्। त्यसकारणले मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। एकल प्रयास भन्दा पनि साथीसँगै इष्टमित्र अथवा आफ्ना नजिकका व्यक्तिहरूको साथ सपोर्ट लिएर प्रशासनिक क्षेत्रका कामकार्यहरूलाई अगाडि बढाउँदा सफल बन्न सकिनेछ। नोकरी क्षेत्रमा पनि उन्नति हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण तपाईँको लागि थोरै अन्योलता देखिए तापनि 9 गते पछाडिको समय तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि उत्कृष्ट रहेको छ। नवीन लगानी गर्ने अवसर जुट्नेछ। पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। यो महिनामा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। विशेषतः यो महिनाको पूर्वार्धको समय अलिकति कमजोर रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा 20 गते अगाडिको समय कमजोर रहेको छ। त्यस पछाडि नवीन प्रेम प्रस्तावको योग र प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गते पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यस्तै गरी सेयर मार्केटमा तपाईँले विशेषतः यो 9 गते पछाडिको समय मध्यमप्रद रहेको छ। 20 गतेसम्म भने 9 गते पछाडि 20 गतेसम्म गरेको लगानी तपाईँको मध्यमप्रद रहन्छ। त्यसबाट मध्यमप्रद आर्जन तपाईँले लिन पाउनुहुनेछ। 20 गते पछाडिको समय अति उत्कृष्ट बनेर आएको छ। 9 गते अगाडि तपाईँले एकल प्रयासमा, एकल निर्णयमा लगानी नगर्नु उपयुक्त हुन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा पुरा हुने सम्भावना एकदमै बलियो देखिएको छ। अब यो महिनामा तपाईँका लागि अति शुभ दिन र अति अशुभ दिनहरू मैले क्रमशः बताउँदैछु। सर्वप्रथमतः मेष राशि नियोजनका लागि यो महिनाका लागि शुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 4 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 16, 17 गते, 25 र 26 गते अति शुभकारक दिनहरू रहेका छ भने तपाईँका लागि अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 8 गते, 9 गते, 10 गते, 18 गते, 19 गते, 20 गते, 27 गते र 28 गते। यी दिनहरूमा तपाईँले नवीन कामकारीहरूको आरम्भ नगर्ने, टाढाको यात्रामा ननिस्कने गर्नुहोला। नवीन निर्णय नलिनुहोला। अन्य दिनहरू भने सामान्य नै रहेका छन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको चर्चाबाट प्रस्तुतिलाई अगाडि बढाउँ। तपाईँको राशिबाट चतुर्थ भावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले भय, डर, त्रासको वातावरण उत्पन्न हुन सक्दछ। पदीय दायित्वलाई सही रूपमा निभाउन नसक्दाखेरिमा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यस्तै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत एकल रूपमा प्रयास गर्दा त्यति सफल नबन्ने हो कि भन्ने सम्भावना देखियो। साथीसँगी अथवा आफ्ना प्रियजनलाई साथमा लिएर काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। त्यस्तै आमाको लागि थोरै रोगी बनाउने खाले यो महिना पनि रहेको छ। आमाको स्वास्थ्यमा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ।
त्यस्तै गरी बुध ग्रह 9 गतेसम्म चतुर्थ भावमा रहनेछ। यसले थोरै डर भय त्रासको वातावरण यसले पनि दिलाउनेछ। त्यसकारण अलिकति ध्यान दिनु पर्यो। तपाईँले जिम्मेवारीलाई सही रूपमा वहन गर्नु पर्यो अनि अग्रज व्यक्तिहरूको सल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने प्रयास गर्नु पनि उपयुक्त हुन्छ। एकल रूपमा निर्णय नलिनुहोला। तर 9 गते पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। सन्तान पक्षको साथ सपोर्ट मिल्नेछ। विद्यार्थी वर्गले अध्ययन अध्यापन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। गरेको लगानी गरेको प्रयासबाट सार्थक रूपमा तपाईँले प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी शुक्र ग्रह 20 गतेसम्म पञ्चम भावमा रहनेछ। नीच रहेको शुक्र ग्रह रहे तापनि सन्तान पक्षका लागि भन्ने यसले सकारात्मक नै फल दिनेछ। सन्तान पक्षको साथ सपोर्ट मिल्नेछ। थोरै स्वास्थ्यका लागि भने तपाईँले ख्याल पुर्याउनु पर्दछ। सन्तानको स्वास्थ्यमा अन्य पक्षहरू भने सकारात्मक नै रहेका छन्। त्यस्तै 20 गते पछाडि 6औँ भावमा रहे तापनि यो शुक्र ग्रहले तपाईँलाई सकारात्मकता दिनेछ। राजनीतिक क्षेत्रमा आकर्षण बन्नेछ। नवीन पदीय दायित्व तपाईँले निभाउन समेत पाउनुहुनेछ। मङ्गल ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाको सुरुवाती चरण अर्थात् 22 गतेसम्मको अवधिमा। 22 गते पछाडि पञ्चम भावमा रहनेछ। मङ्गल ग्रहले अलिकति कमजोर बनाएको छ। त्यस कारणले यो ग्रह परिवेश अनुसार हेर्दा तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल चढाउने गर्नुहोला। ओम गृणी सूर्याय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले सकारात्मकता दिनेछ भने मङ्गलबारको दिनमा ओम गम गणपतये नमः यो मन्त्र जप गर्ने गर्नुहोला र गणेशजीको आराधना गर्ने गर्नुहोला। यसले तपाईँलाई सकारात्मकता दिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिनाको सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि 9 गते पछाडिको समय भने सकारात्मक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अन्योलता अनि कता कता बाधा व्यवधानहरू उत्पन्न हुने, सामान्य कुरामा पनि विवाद सिर्जना हुने जस्ता सम्भावनाहरू देखिएको हुनाले प्रत्येक आइतबारको दिनमा सूर्यग्रहको उपासना गर्ने गर्नुहोला र संयम रहेर एकल रूपमा नवीन निर्णय नलिनुहोस्। साथीभाइ अन्य मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। 9 गतेसम्म मध्यमप्रद, 9 गते पछाडि सकारात्मक परिणाम अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा थोरै अन्यलता र थोरै मनमुटाव भए तापनि तत्कालै मिलिहाल्ने त्यो खाले सम्भावना छ। विशेषतः 20 गतेसम्म यही खटपट भइरहने, 20 गते पछाडिको सम्बन्ध एकदमै निकट भएर जानेछ। र त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने नवीन प्रेम प्रस्ताव गाँच्नु त्यति उचित देखिँदैन। दाम्पत्य सम्बन्धमा पनि सामान्य कुरामा विवाद सिर्जना हुन सक्दछ। 20 गते पछाडिको समय क्रमशः सुधारोन्मुख रहने अवस्था देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि महिनाको उत्तरार्धको समयमा नवीन जिम्मेवारी बन्ने, नाम इज्जत पद प्रतिष्ठा कमाउने खाले समय रहेको छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिनामा 9 गते पछाडिको समय विशेष शुभ रहेको छ। तपाईँले नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको वैदेशिक क्षेत्रका अपुरा कामकाजीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। अब यो महिनाका लागि शुभ दिन र अशुभ दिनहरू मैले बताउँदैछु। चन्द्रमा ग्रहका दृष्टिले शुभ दिनहरू यस प्रकार रहेका छन्: 1 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 19 गते, 20 गते, 27 र 28 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्: 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 29 र 30 गते अलिक कमजोर दिनहरू रहेका छन्। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के बताउँछ? कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिफल मिल्ने खाले समय रहेको छ त? अबको क्रममा चर्चा गर्दैछु। ग्रह परिवेशबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पराक्रम भाव अर्थात् तृतीय भावमा यो महिनामा रहनेछ, जसका प्रभावले गर्नाले श्री प्राप्ति, मानम च भन्ने जस्ता शुभ फल मिल्नेछ। श्री प्राप्ति, आर्थिक मामलामा उन्नति प्रगतिको सङ्केत देखिन्छ। काम गर्ने कलाको विकास हुनेछ। मान्यजनसँग
व्यक्तिसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन पदीय दायित्व निभाउन पाउनुहुनेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरूमा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सक्नुहुनेछ। काम गर्ने कलाको विकास हुनेछ। धेरै व्यक्तिलाई तपाईँले चकित पार्न सक्नुहुनेछ। त्यस्तै गरी बुध ग्रह हेरौँ। बुध ग्रह 9 गतेसम्म पराक्रम भावमा नै रहनेछ, जसका प्रभावले तपाईँलाई उत्कृष्ट नतिजा हासिल गर्नका लागि यसले मद्दत गर्नेछ। आर्थिक मामलामा उन्नतिदायक समय रहेको छ भने 9 गते पछाडिको समय भने मध्यमप्रद रहेको छ। सोचेर बुझेर मात्र निर्णय लिन आवश्यक देखिन्छ। अरू व्यक्तिहरूले कतै फकाइ फलाइ पारेर तपाईँको आर्थिक रूपमा कमजोरी बनाउने अथवा आर्थिक रूपमा तपाईँबाट लाभ लिने सङ्केत देखिन्छ। त्यस कारणले 9 गते पछाडिको समय भने अलिकति ख्याल पुर्याउन जरुरत देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा 20 गतेसम्म रहनेछ। डर भय त्रासको सम्भावना देखिन्छ। माया प्रेमको बन्धनमा विशेष तपाईँले ख्याल गर्न जरुरत देखिन्छ। नवीन प्रेम प्रस्ताव उचित देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट आइरहने, दाम्पत्य सम्बन्धमा पनि सामान्य कुरामा पनि विवाद बन्ने, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य कुरामा पनि विवाद बन्ने अनि आलोचनाको पात्र बनिने जस्ता सम्भावनाहरू देखिन्छ। 20 गते पछाडिको समय तपाईँको लागि सुधारोन्मुख रहनेछ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिन्छ। मङ्गल ग्रह तृतीय भावमा रहनेछ यो महिनाको 22 गतेसम्म। यसले तपाईँलाई सकारात्मक परिणाम दिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। कृषि क्षेत्रमा श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन पनि मिल्ने खाले समय रहेको छ। 22 गते पछाडिको समय भने कमजोर रहेको छ। मङ्गलबारको दिनमा नवीन काम कार्यको थालनी नगर्नुहोला अनि मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूले अलिकति ख्याल पुर्याउन पनि जरुरत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना हेर्नुपर्दा तपाईँका लागि सकारात्मक नै रहने अवस्था देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। त्यस्तै गरी छोटो समयमा धेरै चिजहरू सिक्न पाउनु नै छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि समय उत्कृष्ट रहेको छ। यो महिनामा नवीन जिम्मेवारीहरू बन्नेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका कामकारीहरू सरलताले बन्नेछन्। रोकिएर रहेका लामो समयदेखिका कामकारीहरू सरलताले बन्नेछन्। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो महिना सकारात्मक रहेको छ 9 गतेसम्म। 9 गते पछाडिको समय भने थोरै अन्योलता देखिनेछ। एकल रूपमा निर्णय नलिनुहोला। मातृपक्षको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। पारिवारिक सम्बन्धको कुरा गर्नुपर्दा यो महिनाको सुरुवाती चरणमा थोरै कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनु होला। 20 गते पछाडिको समय पारिवारिक सम्बन्ध निकट बन्नेछ। परिवारजनको साथ सपोर्टद्वारा कामकारीहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत महिनाको पूर्वार्धको समयमा सामान्य कुरा पनि विवाद बन्ने सम्भावना देखिन्छ। महिनाको उत्तरार्धको समय भने सकारात्मक नै रहने अवस्था देखिन्छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना सकारात्मक रहेको छ। आफ्नो सिप क्षमता कला देखाएर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ र पनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा 20 गते पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्योभन्दा अगाडि माहौल बुझ्नु होला अनि आफू कम बोल्नु र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरूका लागि 9 गते अगाडिको समय अति शुभ रहेको छ। 9 गते पछाडिको समय अलि अरूको लहीमा उक्साटमा लाग्दाखेरिमा केही नोक्सानी पो बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू यो महिनामा त्यति सरलताले बन्ने सम्भावना देखिँदैन। अलिकति तपाईँले यो 20 गते पछाडिको समयमा मात्र प्रयास गर्नुहोला। अरू व्यक्तिको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। अब यो महिनाका लागि अति शुभ र अति अशुभ दिनहरू क्रमशः मैले बताउँदैछु। शुभ दिनहरू यस प्रकार रहेका छन्: 2 गते, 3 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 16, 17 गते, 21 गते, 22 गते, 29 र 30 गते अति शुभ दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू यस प्रकार रहेका छन्: 4 गते, 5 गते, 14 गते, 15 गते, 23 र 24 गते भने अलि कमजोर दिनहरू रहेका छन्। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप तपाईँले नवीन कार्य योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट।
सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहन्छ यो महिनाभरि नै। सूर्य वित्त विनाशाय भन्ने फल मिल्न सक्दछ र पनि त्यति आत्तिहाल्नु पर्ने अवस्था छैन। स्वग्रिरहेको सूर्य ग्रहले तपाईँलाई सकारात्मक फल नै मिल्नेछ। लामो समयदेखि गुमेको तपाईँको धन दौलत रकम हात लाग्ने खाली समय रहेको छ। यति न हो, अल्छी नगर्नुहोस्, अलिकति जागरुकताका साथ अगाडि बढ्न भने आवश्यक देखिन्छ। घरमा सबैभन्दा ज्येष्ठ व्यक्तिको सरसल्लाह परामर्श लिएर अगाडि बढ्न उपयुक्त हुन्छ भने मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। शैक्षिक क्षेत्रमा तपाईँका लागि यो महिना उन्नतिकारक रहने अवस्था यसले देखाउँदछ। बुध ग्रह तपाईँको राशिबाट 9 गतेसम्म द्वितीय भावमा रहन्छ, त्यसपछि तृतीय भावमा रहन्छ। दुवै भावमा रहँदाखेरिमा तपाईँका लागि बुध ग्रहले सकारात्मक परिणाम दिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। बोलीको प्रभाव बन्ने खाले समय पनि रहेको छ। त्यस्तै गरी शुक्र ग्रह तृतीय र चतुर्थ भावमा क्रमशः भ्रमण गर्दछ र शुक्र ग्रह अलिक कमजोर रहेको हुनाले यो महिनामा तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी शृङ्गारी कामकारीहरूमा लाग्ने व्यक्तिहरू अलिकति संयम रहन आवश्यक देखिन्छ। हतार गरेर कामकाजलाई अगाडि बढाउँदाखेरिमा पछि गएर अन्योलता हुने, पछि गएर विवादको सामना गर्नुपर्ने जस्ता अवस्थाहरू देखिन्छ। तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू समेत विशेष सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह 22 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा, त्यसपछि तृतीय भावमा रहन्छ। यसले थोरै तपाईँलाई कमजोर बनाउन सक्दछ। आवेशमा आएर निर्णय लिने अनि पछि गएर विवादको सामना गर्नुपर्ने अनि उग्र रूप त्यसले लिइसकेपछि अनि पछि गएर पश्चाताप गर्नुपर्ने जस्ता अवस्थाहरू देखिन्छ। मङ्गल ग्रहले अलिकति हौस्याउने खाले ग्रह तपाईँको यो महिनामा देखिन्छ। अलिकति नियन्त्रण गर्नुहोला। मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, कम्तीमा पनि 108 पटक। अनि त्यसपछि गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला, शुद्ध भोजन गर्ने गर्नुहोला। यसले तपाईँलाई सकारात्मक फल दिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि अहिलेको समय अलि अल्छीप्रद रहे तापनि तपाईँका लागि यो महिनाको मध्य समय पछाडिको अवधि शुभकारक रहेको छ। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस्तै गरी नयाँ ठाउँ गएर घुमफिर गरेर पनि तपाईँले अध्ययन गर्ने, नयाँ चिज वस्तुको ज्ञान लिने खाले अवस्था पनि यो महिनामा देखिन्छ। महिनाको पूर्वार्ध भने अलि अल्छीप्रद रहेको छ, जागरुक रहनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अन्योलता देखिन सक्दछ। मान्यजनको अग्रज व्यक्तिको परामर्शमा अगाडि बढ्दा सफल बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि सकारात्मक समय रहेको छ। नवीन लगानी, नवीन सम्झौता गरेर दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानो कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। विशेष ख्याल गर्नुहोला। 22 गते पछाडिको समय सकारात्मक बन्न सक्दछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने यो महिना अलिकति अन्योलता देखिने, सामान्य कुरा पनि विवाद सिर्जना हुने जस्ता सम्भावनाहरू देखिन्छ। एकदमै लचिलो बन्नुहोला, कम बोल्नुहोला, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला र प्रेम प्रेमिका बीचको सम्बन्धमा निकट ल्याउने प्रयास गर्नुहोला। नवीन प्रेम प्रस्ताव यो महिनामा शुभकारक देखिँदैन। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना थोरै कमजोर रहेको छ। कता कता आलोचित बन्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले एकदमै ख्याल गरेर आफ्ना गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईँको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दाखेरिमा सफल बन्ने अवस्था यो महिनामा देखिन्छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरूका लागि महिना सकारात्मक रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्नुहोला, नवीन सम्झौता गरेर अगाडि बढ्नुहोला। आर्थिक मामलामा उन्नतिदायक समय रहेको छ। अब यो महिनाका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। त्यही अनुरूपको कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। सर्वप्रथमतः शुभ दिनहरू 4 गते, 5 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 19 गते, 20 गते, 23 र 24 गते अति शुभकारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 6 गते, 7 गते, 16 गते, 17 गते, 25 र 26 गते भने शुभ रहेका छैनन्। यी दिनहरू अलिकति अशुभ दिनहरू रहेका हुनाले ख्याल गरेर अगाडि बढ्नुहोला। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो भदौ महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि यो महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो महिनाको ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा यो महिनामा रहनेछ, जसका प्रभावले गर्नाले थोरै अहङ्कारी प्रवृत्तिको विकास हुन्छ कि भन्ने सम्भावना देखियो। अलिकति लचिलो बन्नुहोला, कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। सूर्य ग्रहको उपासना गर्नुहोला। यो आफ्नै राशिमा रहेको सूर्य ग्रहका प्रभावले गर्नाले केही विवादको सामना गर्नु परे तापनि अन्ततः जित भने तपाईँकै पक्षमा हुने सम्भावना एकदमै बलियो देखिएको छ। त्यस्तै गरी बुध ग्रह 9 गतेसम्म तपाईँको आफ्नै राशिमा रहन्छ, जसका प्रभावले बुधादित्य योग बनाएको छ। 9 गतेसम्म महत्त्वपूर्ण निर्णयहरू गर्ने, महत्त्वपूर्ण सम्झौताहरू गर्ने, अगाडि बढ्ने गर्दाखेरिमा सकारात्मक परिणाम मिल्नेछ। अरू व्यक्तिलाई, विपक्षीहरूलाई, प्रतिस्पर्धीहरूलाई पछि पार्दै अगाडि बढ्ने यो महिना रहेको छ। त्यस्तै आर्थिक मामलामा समेत यो बुध ग्रहले आफ्नो राशिमा र द्वितीय राशिमा भ्रमण गरिरहँदा सकारात्मक परिणाम नै तपाईँलाई दिलाउने अवस्था देखिन्छ। शुक्र ग्रह द्वितीय भावमा रहनेछ 20 गतेसम्म। यो नीच रहेको शुक्र ग्रह द्वितीय भावमा रहँदाखेरिमा विशेषतः महिला वर्गसँग तपाईँको घुलमिल हुँदाखेरिमा आर्थिक फुर्मासे बानीको विकास हुने हो कि भन्ने सम्भावना देखिन्छ। विशेष ख्याल गर्नुहोला। 20 गते पछाडिको समय सकारात्मक रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध निकट रहनेछ भने पहिलादेखि गुमेको पदीय दायित्व समेत निभाउन सक्नुहुनेछ। प्राप्तिको योग देखिएको छ। मङ्गल ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले गर्नाले 22 गतेसम्मको अवधिमा यो मङ्गल र सूर्य ग्रह आफ्नै राशिमा रहेको हुनाले अलिकति उग्र रूप, अलिकति आवेशमा आएर निर्णय गर्ने अनि कठोर बोली व्यवहार गर्ने गर्दाखेरिमा कता कता आलोचित पनि बन्नुपर्ने अवस्था देखिन्छ। त्यस कारणले अलिकति नियन्त्रण गर्न आवश्यक देखिन्छ। आइतबारको दिनमा सूर्यको उपासना, मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने, मङ्गल ग्रहको उपासना गर्ने गर्नुहोला। त्यसले सकारात्मक फल मिल्नेछ। 22 गते पछाडि मङ्गल ग्रह द्वितीय भावमा गइसकेपछि केही हदसम्म सकारात्मक परिणाम यसले दिलाउनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। सामान्यतया 9 गतेसम्मको अवधिमा थोरै अल्छीपना हावी हुने हो कि भन्ने सम्भावना देखियो। त्यस पछाडि क्रमशः सुधारको सङ्केत देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। सिक्न चाहेका कुराहरू सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवाद भए तापनि त्यसलाई जितेर अगाडि बढ्ने खाले यो समय रहेको छ। यति नै हो, आफ्नो बोली व्यवहारमा भने अलिकति लचिलोपन बन्न, नम्रपन देखाउन आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। गरेको लगानीबाट पछिसम्म लाभ उठाउन सकिनेछ भने आर्थिक आगमनका दृष्टिले समेत महिना सकारात्मक रहेको छ। अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना विवादहरू सुरुवाती चरणमा देखिए तापनि क्रमशः हटेर जान्छन्। त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 20 गतेसम्मको अवधि कमजोर रहेको छ। त्यस पछाडिको समय मात्र सकारात्मक रहेको छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिना सकारात्मक नै मान्नु पर्दछ। आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अन्य समयमा अघिल्ला महिनाहरूमा तपाईँका विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र तपाईँको पक्षमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको 20 गतेदेखि पछाडिको समयमा सकारात्मक समय रहेको छ। काम बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। प्रयास गर्नुहोला यो महिनाको अन्तिम चरणमा। त्यस्तै गरी सेयर मार्केटमा लाग्ने व्यक्तिहरूका लागि विशेषतः 9 देखि 20 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। त्योभन्दा अगाडि र पछाडिको समय मध्यमप्रद रहेको छ। सोचेर विचार गरेर दैनिक राशिफल पनि हेर्ने गर्नुहोला र शुभ समय पारेर लगानी गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुनेछ। यो त मैले समग्रतामा राशिफल बताएँ। अब तपाईँका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू बताउँदैछु क्रमशः। सर्वप्रथमतः शुभ दिनहरू यस प्रकार रहेका छन्। 6 गते, 7 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 21 गते, 22 गते, 25 र 26 गते अति शुभकारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 1 गते, 9 गते, 10 गते, 19 गते, 20 गते, 27 गते र 28 गते भने अलि अशुभ दिनहरू रहेका छन्। ख्याल गर्नुहोला। नवीन काम कार्यहरूको थालनी नगर्नुहोला। अन्य दिनहरू भने तपाईँका लागि सामान्य नै रहेका छन्। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। भर्गो कन्या राशि।
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो महिना भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ महिनामा पर्ने तपाईँको ग्रह परिवेश के कस्तो रहेको छ त, तपाईँको राशिलाई के कस्तो प्रभाव पार्दछ त त्यो चर्चाबाट। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहेको छ। बलवान सूर्य अर्थात् स्वग्री रहेको सूर्य ग्रह रहे तापनि भाव भने 12औं रह्यो, त्यस कारणले खर्चिलो समय रहेको छ। भविष्यका लागि कार्य योजना बुन्ने समय रहेको छ। भविष्यमा गएर फाइदा हुने क्षेत्रमा लगानी गर्ने, खर्च गर्ने खाले समय रहेको छ। विशेषतः सन्तान पक्षका लागि खर्च गर्ने खाले यो महिना बनेको छ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू, प्रशासनिक क्षेत्रका तपाईँका अपुरा कामकारीहरू छन् भने यो महिनामा अलिकति तपाईँ सतर्क रहन आवश्यक देखिन्छ। एकल प्रयास भन्दा पनि अरू व्यक्तिहरूको पनि साथ सपोर्ट लिएर, सहयोगीजनहरूको परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट 12औं र तपाईँको आफ्नै राशिमा क्रमशः भ्रमण गर्दैछ। 9 गते अगाडिको समय अलिक खर्चिलो रह्यो। नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने कामकारीहरू नगर्नु उपयुक्त हुन्छ। 9 गते पछाडिको समय भने सकारात्मक रहेको छ। नयाँ जिम्मेवारीहरू बढेर जानेछ। विशेषतः आर्थिक मामलामा सुधारको सङ्केत देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 20 गतेसम्म। कता कता डर, भय, त्रासको वातावरण यसले निम्ताउँछ कि भन्ने सम्भावना देखियो। अलिकति जागरुक बन्नु होला। अनि प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा यसले कता कता मनमुटावहरू पनि पैदा गर्न सक्दछ। एकदमै ख्याल पुर्याउन जरुरत देखिन्छ। नवीन प्रेम प्रस्ताव यो महिनामा उचित देखिँदैन। त्यस्तै 20 गते पछाडिको समय भने क्रमशः सुधारको सङ्केत देखिन्छ। टाढिएको सम्बन्ध क्रमशः निकट बन्दै जाने अवस्था देखिन्छ। त्यस्तै मङ्गल ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ महिनाको सुरुवाती चरण अर्थात् 22 गतेसम्म। 22 गते पछाडि तपाईँको आफ्नै राशिमा रहन्छ। मङ्गल ग्रह पनि अलिकति कमजोर अवस्थामा रहेको सङ्केत देखियो। अलिकति ख्याल पुर्याउनु होला। तपाईँले प्रत्येक आइतबारको दिनमा सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। मङ्गलबारको दिनमा गणेश भगवानको उपासना गर्ने गर्नुहोला। ओम अम अंगारकाय नमः यो मन्त्र मङ्गलबारको दिनमा जप गर्ने गर्नुहोला। कम्तीमा पनि तपाईँले 21 पटक यसले सकारात्मक ऊर्जा तपाईँलाई दिलाउनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक रहेको छ। थोरै समयमा देखेको भरमा तपाईँले सिक्न बुझ्न सक्नुहुनेछ भने सिकेका बुझेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने अलिक कमजोर समय रहेको छ। हतार नगर्नुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्नुहोला। नवीन जिम्मेवारीहरू लिनुपर्नेछ भने पनि अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। 9 गते पछाडिको समय भने क्रमशः सुधारको सङ्केत देखिन्छ। मध्यमप्रद समय मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरण अलिक कमजोर रहेको छ। 9 गतेसम्मको अवधिमा हतार नगर्नुहोस्। नवीन लगानी गर्नको लागि, नवीन सम्झौता गर्नको लागि। 9 गते पछाडिको समय भने क्रमशः सुधारको सङ्केत देखिन्छ। सकारात्मक परिणाम मिल्नेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि खटपट पर्न सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। कम बोल्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्धमा 20 गते अगाडिको समय अति कमजोर समय रहेको छ। दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि, सामान्य विचारमा पनि मतभेद हुँदाखेरिमा विवाद बन्न सक्दछ। 20 गते पछाडिको समय सकारात्मक रहेको छ। त्यस्तै गरी यो महिनामा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कला साहित्य क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गते पछाडिको समय मात्र शुभ कारक मान्न सकिन्छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको सुरुवाती चरणमा नै सफल बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी सेयर मार्केटमा नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा सेयर मार्केटलाई हेर्दाखेरिमा यो महिनामा 9 गते पछाडिको समय सकारात्मक देखियो। नवीन लगानी गर्दाखेरिमा अथवा नवीन तपाईँले कार्ययोजनालाई अगाडि बढाउँदाखेरिमा दैनिक राशिफल पनि हेर्ने गर्नु, शुभ लाभ अमृत समय पनि हेरेर अनि अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। क्रमशः चन्द्रमा ग्रहका दृष्टिले तपाईँका लागि शुभ र अशुभ दिनहरू यस प्रकार रहेका छन्। सर्वप्रथमतः शुभ दिनहरू 1 गते, 9 गते, 10 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 23 गते, 24 गते, 27 र 28 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ कारक दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते,
22 गते, 29 र 30 गते भने अशुभ दिनहरू रहेका छन्। अन्य दिनहरू भने सामान्य रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेशले के बताएको छ र तपाईँको क्षेत्रगत रूपमा कति प्रतिशत शुभ कारक समय रहेको छ, के उपाय गर्ने मैले यो भिडियोमा बताउँदछु। त्यस कारणले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। सर्वप्रथम त ग्रह परिवेशको चर्चाबाट अगाडि बढौँ। सूर्य ग्रह तपाईँको राशिबाट लाभ स्थान अर्थात् 11औं भावमा यो महिनामा रहनेछ, जसका प्रभावले गर्नाले सूर्य वित्त लाभाय भन्ने फल मिल्नेछ। वित्त लाभ, आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। सामान्य मिहिनेतले पनि उच्च स्थान हासिल गर्न सकिनेछ। उच्च प्रकारको तपाईँलाई प्रतिफल मिल्ने खाले यो महिना रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। मानिसजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि तपाईँले पूर्ण गर्न सक्नुहुनेछ। सफलता हात लाग्ने खाले यो महिना देखिएको छ। सूर्य ग्रहको पूर्ण रूपमा साथ मिलेको छ। बुध ग्रह 9 गतेसम्म एकादश भावमा नै रहेर बुधादित्य योग बनाइरहेको छ, जसका प्रभावले गर्नाले आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ ज्ञान सिक्न, नवीन टेक्निकको प्रयोग गर्न पाउनुहुनेछ। तर 9 गते पछाडिको समय पनि अलिक कमजोर रहेको छ। हतार नगर्नुहोस्, तपाईँले धैर्यता देखाउन आवश्यक देखिन्छ। हतारमा गरेको लगानीबाट पछि नोक्सानी बेहोर्नु पर्ने अवस्था देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट 12औं र तपाईँको आफ्नै राशिमा यो महिनामा भ्रमण गर्दैछ। 12औं भावमा रहँदाखेरिमा कता कता अन्यलता, तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कता कता विवादको सामना पो गर्नुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस्तै यो महिनाको 20 गते पछाडिको समयमा शुक्र ग्रह तपाईँको आफ्नै राशिमा आए सँगसँगै महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने सम्भावना देखिए तापनि प्रेम प्रेमिका बीचको सम्बन्धमा भने कता कता अन्यलता पैदा हुन सक्दछ। अलिकति आफू जागरुक रहन आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट एकादश भावमा रहनेछ 22 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ। काम गर्ने कलाको विकास हुनेछ। नवीन टेक्निकको प्रयोग गर्न पाउनुहुनेछ। आत्मबल, आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। धेरै व्यक्तिलाई आफ्नो प्रभुत्व तपाईँले देखाउन पाउनुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाउनुहुनेछ। धार्मिक यात्राको सम्भावना समेत प्रबल देखिन्छ। तर 22 गते पछाडिको समय पनि कमजोर रहेको छ। स्वास्थ्य अवस्थामा कमजोरीपना देखा पर्नेछ। आफूले कता कता कमजोर भएको अनुभूति हुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक मान्नु पर्दछ। महिनाको पूर्वार्धको समयमा नवीन चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। सफलदायी समय रहेको छ। तर महिनाको उत्तरार्धको समय थोरै कमजोर रहेको हुनाले अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि महिना सफलदायी रहेको छ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। लिएका जिम्मेवारीहरूलाई पनि समयमा नै पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पहल गर्दाखेरिमा बन्ने सम्भावना एकदमै बलियो देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गतेसम्मको अवधि सकारात्मक छ। त्यस पछाडि नवीन लगानी गर्दाखेरिमा लिखित रूपमा आफू बलियो भएर मात्र अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानोतिनो मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 20 गतेसम्मको अवधि अति कमजोर रहे तापनि त्यस पछाडिको समय क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गते पछाडिको समय सकारात्मक छ। नवीन आफ्नो वर्चस्व स्थापित गर्ने खाले समय रहेको छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा पहल गर्दाखेरिमा बन्ने सम्भावना देखिन्छ। विशेषतः 9 गते पछाडिको समय सकारात्मक रहेको छ। सेयर मार्केटमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ अथवा सेयर मार्केटको कारोबार गर्नुहुन्छ भने 9 गते अगाडिको समय अति उत्कृष्ट। त्यस पछाडिको समय अलिक कमजोर रहेको छ। सोचेर विचार गरेर निर्णय लिनुहोला। साथसाथमा हाम्रो दैनिक राशिफल पनि हेरेर अनि दैनिक शुभलाभ अमृत समय हेरेर आफ्ना काम कारोबारलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। यो त थियो क्रमशः मैले बताएँ
बताएँ तपाईँका लागि क्षेत्रगत रूपमा के कस्तो प्रतिफल मिल्दछ त भन्ने बारेमा। अब तपाईँका लागि शुभ र अशुभ दिनहरू मैले बताउँदैछु। सर्वप्रथमतः शुभ दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 25 गते, 26 गते, 29 गते र 30 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 4 गते, 5 गते, 14 गते, 15 गते, 23 गते र 24 गते भने अलि कमजोर दिनहरू रहेका छन्। ख्याल गर्नुहोला, हतार नगर्नुहोला आफ्ना काम कार्यलाई अगाडि बढाउनको लागि। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 8औँ राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहेको छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अति शुभ कारक दिनहरू रहेका छन्? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि अति अशुभ समय रहेको छ? के गर्ने के नगर्ने त्यो कुरा मैले यो प्रस्तुतिमा बताउँदछु। आफ्नो राशि सुनेर ध्यान दिएर अनि त्यसअनुसार कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। ग्रह परिवेशबाट प्रस्तुतिलाई अगाडि बढाउँ। तपाईँको राशिबाट कर्म भावमा यो महिनामा सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि भन्ने फल मिल्दछ। नवीन जिम्मेवारीहरू बन्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने धेरै व्यक्तिलाई प्रभावमा पनि तपाईँले पार्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरू सरलताले बन्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट कर्मभावमा र लाभस्थानमा क्रमशः भ्रमण गर्ने भएको हुनाले तपाईँलाई सकारात्मक परिणाम नै मिल्ने अवस्था देखिन्छ। आर्थिक मामलामा उन्नति प्रगतिको सङ्केत देखिन्छ। बन्द व्यापारबाट राम्रै आर्जन लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा तपाईँले समय बिताउन पाउँदाखेरिमा मन आनन्दित पनि रहने अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट एकादश भावमा रहनेछ 20 गतेसम्म, जसको प्रभावले नवीन प्रेम प्रस्तावको योग जस्ता सकारात्मक पक्षहरू देखिन्छ। के अन्यलता देखिए तापनि सुरुवाती चरणमा क्रमशः हटेर जान्छ। तर यो 20 गते पछाडि तपाईँको राशिबाट 12औँ भावमा शुक्र ग्रह रहने भएको हुनाले अन्यलता ज्यादा देखिनेछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था देखिनेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि कता कता विवाद पो बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह पनि यो महिनामा तपाईँको लागि सकारात्मक भएर बसेको छ। आत्मकारक ग्रहको पूर्ण रूपमा साथ मिलेको हुनाले तपाईँलाई सकारात्मक परिणाम मिल्नेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ भने नेतृत्व गणको प्रिय पात्र बन्न सकिनेछ। नेतृत्व गणको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना अति उत्कृष्ट मान्नु पर्दछ। नयाँ सिप, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। तपाईँले धेरै व्यक्तिलाई प्रभावमा पनि पार्न सक्नुहुनेछ र प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि अति उत्कृष्ट समय रहेको छ। नवीन कदमहरू चाल्नुहोला। नवीन क्षेत्रमा जोडिने समय रहेको छ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाउनुहुनेछ। नयाँ जिम्मेवारी लिएर अगाडि बढ्ने समय रहेको छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिना तपाईँको लागि सकारात्मक रहेको छ। 9 गतेसम्मको अवधि अति उत्कृष्ट, त्यस पछाडिको समय पनि मध्यमप्रद नै तपाईँको लागि रहेको छ। अगाडि बढ्नुहोला, नवीन लगानी गर्नुहोला, सम्झौता गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने कता कता असन्तुष्टिपन हावी हुन सक्दछ र पनि 20 गते अगाडिको समय केही हदसम्म सकारात्मक रहेको छ। त्यस पछाडि कता कता अन्यलता देखिन सक्दछ। तपाईँ यो सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। कम बोल्नुहोला, आफू लचिलो बन्नुहोला। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा त्यति धेरै बन्ने सम्भावना देखिँदैन। तपाईँका स्वदेशमा नै बसेर उन्नति प्रगति गर्ने खाले गरिरहेको क्रियाकलापमा तपाईँले आफ्नो उच्च प्रतिभा प्रस्फुटन गर्ने खाले समय पनि यो महिना रहेको छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिकति कमजोर रहेको हुनाले धैर्यतापूर्वक अगाडि बढ्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। 20 गतेसम्मको अवधि मध्यमप्रद रहे तापनि 20 गते पछाडिको समय अलिक कमजोर रहेको छ। सोचेर विचार गरेर मात्र नवीन निर्णय लिने गर्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरूका लागि महिना तपाईँका लागि सकारात्मक नै रहेको छ।
यसका लागि नवीन लगानी नवीन कारोबार गर्नको लागि दैनिक राशिफल पनि हेर्ने गर्नुहोला र शुभ लाभ अमृत समयमा काम कारोबारलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू मैले अबको क्रममा बताउँदैछु। सर्वप्रथमतः शुभ दिनहरू 1 गते, 4 गते, 5 गते, 14 गते, 15 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 27 र 28 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू यस प्रकार रहेका छन्। 6 गते, 7 गते, 16 गते, 17 गते, 25 र 26 गते भने अलि अशुभ दिनहरू रहेका छन्। नवीन निर्णय नलिनुहोला। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो रहेको छ? अनि क्षेत्रगत रूपमा कति प्रतिशत तपाईँका लागि लाभप्रद समय रहेको छ, भाग्यबल रहेको छ? मैले अबको क्रममा चर्चा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। त्यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्ने गर्नुहोला। सर्वप्रथमतः ग्रह परिवेशको चर्चाबाट अगाडि बढौँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ, जसको प्रभावले कान्ति छेह भन्ने फल मिल्दछ। शारीरिक आलस्यता पैदा हुनेछ। काम गर्ने जोस जाँगर लाग्ने छैन। अल्छीपना ज्यादा हावी हुने र गर्नै रहेका कामकारीहरू पनि अधुरैमा छाड्ने सम्भावना एकदमै बलियो देखिएको छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। जागरुक बन्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु पनि उपयुक्त हुनेछ। बुध ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ 9 गतेसम्म, त्यसपछि दशम भावमा जान्छ। यसले भने तपाईँको लागि ठिकै खाले प्रतिफल मिल्नेछ। 9 गतेसम्म थोरै अन्यलता देखिए तापनि 9 गते पछाडिको समय पनि विशेष सकारात्मक रहेको छ। आर्थिक मामलामा उन्नति प्रगति गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि केही नवीन परिवर्तन, नवीन सम्भावनाहरू देखा पर्नेछन्। शुक्र ग्रह तपाईँको राशिबाट कर्मभावमा र तपाईँको राशिबाट लाभस्थानमा क्रमशः भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँको लागि सकारात्मक मिल्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै अन्यलता देखिए तापनि 20 गतेसम्म त्यस पछाडिको समय सकारात्मक देखाउनेछ। त्यस्तै गरी सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई एकल रूपमा भन्दा पनि सही साथी लिएर अथवा प्रियजन, आफ्ना हितैषी व्यक्तिहरूको परामर्श लिएर, ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै तपाईँको राजनैतिक क्षेत्रका कामकारीहरू छन् भने 20 गते पछाडि अति शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। मङ्गल ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा र क्रमशः कर्मभावमा रहनेछ। मङ्गल ग्रहले भने सकारात्मक परिणाम नै दिलाउने अवस्था देखिन्छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि नवीन जिम्मेवारीहरू बन्ने, नवीन क्षेत्रमा जोडिने खाले समय पनि यो महिना रहेको छ। यो त थियो ग्रह परिवेशको कुरा। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना तपाईँको लागि 22 गतेसम्मको अवधि अति उत्कृष्ट रहेको छ। नवीन चिज, नवीन टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र त्यस्तै गरी नवीन ठाउँको भ्रमण गर्ने, अवलोकन गर्ने, नयाँ चिजको ज्ञान लिने खाले समय पनि रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। 22 गते पछाडिको समय थोरै अन्यलता, थोरै अल्छीपना हावी हुन सक्दछ। त्यसलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि थोरै अन्यलता देखिनेछ। सामान्य कामकारीमा पनि धेरै समय खट्नुपर्ने अवस्था देखिन्छ। 9 गते पछाडिको समय क्रमशः सुधारको सङ्केत देखिन्छ। जिम्मेवारी बढ्नेछ। नेतृत्व गर्नलाई थोरै खुसी तुल्याउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने यो महिना सकारात्मक नै मान्न सकिन्छ। महिनाको उत्तरार्धको समयमा आकस्मिक लाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विशेषतः 9 गते पछाडिको समय नै तपाईँको लागि सकारात्मक रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। महिनाको उत्तरार्धको समयमा बोली वचन व्यवहारमा विशेष लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध यो महिनामा सामान्य नै रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ 20 गते पछाडिको समयमा। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन जिम्मेवारी बढेर जाने खाले यो महिना रहेको छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 9 गते अगाडिको समयमा
प्रयास गर्दा पहल गर्दाखेरिमा बढ्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी सेयर मार्केटमा लगानी गर्नुहुन्छ अथवा सेयरको कारोबार गर्नुहुन्छ, तपाईँका लागि 9 गते पछाडिको समय सकारात्मक रहेको छ र पनि दैनिक राशिफल सुन्ने गर्नुहोला र दैनिक रूपमा तपाईँका लागि हामीले शुभ लाभ अमृत समय बताउँछौँ, त्यो कुरा हेरेर अनि शुभ समयमा शुभ दिशालाई ख्याल गरेर आफ्ना काम कारोबार गतिविधिलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। अब यो महिनाका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू मैले बताउँदैछु। सर्वप्रथमतः शुभ दिनहरू 2 गते, 3 गते, 6 गते, 7 गते, 16 गते, 17 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 29 गते र 30 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्। 1 गते, 9 गते, 10 गते, 19 गते, 20 गते, 28 गते र 29 गते भने अलिक कमजोर दिनहरू रहेका छन्। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 10औं राशि मकर राशितर्फ। Capricorn, मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहेको छ, ग्रह परिवेश के कस्तो रहेको छ, क्षेत्रगत रूपमा तपाईँका लागि कति शुभकारक समय रहेको छ, के कुराहरू उपाय गरेर अगाडि बढ्दा सफलता हासिल गर्न सक्नुहुनेछ त मैले त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट चर्चालाई अगाडि बढाउँ। तपाईँको राशिबाट सूर्य ग्रह अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभाव तपाईँका लागि नकारात्मक पर्न सक्दछ। जिम्मेवारी लिएका कामकारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने, कतै दण्ड जरिवानाको सामना गर्नुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। सरकारी कामकारीहरूमा ढिला सुस्तीका कुराहरू पनि देखिन्छ। प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत एकै पटकमा पहल गर्दा कामकारीहरू नबन्ने हुन् कि भन्ने सम्भावना देखिन्छ। विशेष ध्यान दिनुहोला। सूर्य ग्रहको यो महिनामा तपाईँले उपासना गर्न आवश्यक देखिन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको बाणाले जल चढाउने गर्नुहोला। ओम गृणी सूर्याय नमः यो मन्त्र क्रम्तीमा पनि तपाईँले दैनिक रूपमा 27 पटक जप गर्ने गर्नुहोला। यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, आत्मबल आत्मविश्वास बढेर जानेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट अष्टम र नवम भावमा क्रमशः भ्रमण गर्दैछ। 9 गतेसम्म अष्टम भावमा, त्यसपछि नवम भावमा। अष्टम भावमा रहँदाखेरिमा कता कता अन्यलता गरेको लगानीबाट तत्कालै प्रतिफल नमिल्ने जस्ता अलिकति अशुभ सङ्केतहरू देखिए तापनि जब नवम भावमा जान्छ त्यो बुधले तपाईँलाई सकारात्मक फल मिल्नेछ। नवीन लगानीका अवसरहरू जुट्नेछन्। पहिला गरेको दुःख कष्ट परिश्रमको आर्जन समेत लिन पाउनुहुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट भाग्यस्थानमा र कर्मभावमा क्रमशः भ्रमण गर्दैछ। 20 गते अगाडिको समयमा भाग्यस्थानमा, त्यसपछि कर्मभावमा। भाग्यस्थानमा रहेको निच रहेको शुक्र ग्रहका प्रभावले गर्नाले अलिकति दुःख पाउनुपर्ने, धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य काम कार्यका लागि पनि धेरै समय खर्चनु पर्ने त्यो खाले अवस्था देखिन्छ। शुक्रबारको दिनमा नवीन सम्झौताहरू गर्ने, अगाडि बढ्ने नगर्नु उपयुक्त हुन्छ। तर 20 गते पछाडिको समय सकारात्मक रहेको छ। कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सक्नुहुनेछ। राजनैतिक क्षेत्रबाट तपाईँलाई नवीन पद प्रतिष्ठा, नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। चालेका कदमहरूमा धेरै व्यक्तिले तपाईँलाई स्याबास दिनेछन् भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट बन्दै जाने अवस्था देखिन्छ। मङ्गल ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ 22 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँको स्वास्थ्य अवस्थामा गम्भीर रूपमा स्वास्थ्य कमजोर बन्ने अवस्था देखिन्छ। मौसम परिवर्तनको असर बन्नेछ। विशेषतः आहार विहारमा ध्यान दिनुहोला। हड्डीसँग सम्बन्धित समस्याहरू, नसा झमझम्याउने, अल्छीपना यी कुराहरू ज्यादा रूपमा देखिन सक्दछ। मङ्गलबारको दिनमा तपाईँले गणेश भगवानको पूजा आराधना गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक फल दिनेछ। यो त ग्रह परिवेशको चर्चा थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको सुरुवाती चरण कमजोर रहेको छ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, धेरै चिजहरू सिक्छु भन्यो तर कता कता अलमल हुने सम्भावना देखिन्छ। 20 गते पछाडिको समय भने तपाईँको लागि सकारात्मक रहेको छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ भने प्रतिभाका क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिक कमजोर रहेको छ। हतार नगर्नुहोस्। एकदमै संयम रहेर जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। 20 गते पछाडिको समय केही हदसम्म सुधारोन्मुख भने अवश्य देखिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 40% मात्र रहनेछ।
बन्द व्यापारमा लाग्ने व्यक्तिहरू सुरुवाती चरणमा अन्योलता देखिए तापनि 9 गते पछाडिको समयमा क्रमशः अन्योलता हटेर जानेछ। नवीन लगानीका अवसरहरू जुट्नेछन्। नवीन क्षेत्रसँग तपाईँ गाँसिने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि महिनाको उत्तरार्धको समयमा सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध दाम्पत्य सम्बन्धमा समेत 20 गतेसम्मको अवधि अलिक कमजोर देखियो। नवीन प्रेम प्रस्तावलाई पनि रोक्नु उचित हुनेछ। 20 गते पछाडिको समय सकारात्मक रहेको छ। नवीन स्थानको घुमफिरको वातावरण समेत मिल्नेछ। त्यस्तै गरी यो महिनामा वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 20 गते पछाडिको समयमा पहल गर्दा बन्ने सम्भावना एकदमै बलियो देखिएको छ। सेयर मार्केटमा लगानी गर्ने व्यक्तिहरू, काम कारोबार गर्ने व्यक्तिहरूको लागि 9 गते पछाडिको समय सकारात्मक रहेको छ र पनि तपाईँले दैनिक राशिफल हेरेर अनि शुभलाभ अमृत समयलाई ख्याल गरेर आफ्नो काम कारोबार गतिविधिलाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। अब यो महिनाका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू मैले बताउँदैछु। सर्वप्रथमतः शुभ दिनहरू 1 गते, 4 गते, 5 गते, 9 गते, 10 गते, 19 गते, 20 गते, 25 गते, 26 गते, 27 र 28 गते अति शुभकारक दिनहरू रहेका छन् भने 2 गते, 3 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 29 गते र 30 गते अलि अशुभ दिनहरू रहेका छन्। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो भाद्र महिना के कस्तो रहेको छ त? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति शुभ कारक समय रहेको छ? कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अलिक कमजोर रहेको छ? संयम रहनु पर्नेछ। के उपायहरू गरेमा तपाईँलाई सकारात्मक परिणाम मिल्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको चर्चाबाट। तपाईँको राशिबाट सप्तम भावमा सूर्य ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कता कता अन्योलता अवश्य नै देखा पर्नेछ। एकल रूपमा निर्णय गर्दाखेरिमा तपाईँलाई अलि असफल भइ नै हो कि भन्ने सम्भावना देखियो। पति पत्नी बीचको सम्बन्ध अथवा प्रियजनको सहयोगीको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दाखेरिमा सफलता मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। यो महिनामा 9 गतेसम्म सप्तम भावमा रहँदाखेरिमा दाम्पत्य सम्बन्धमा यसले केही निकटताको सम्भावनाहरू देखिन्छ। सँगसँगै आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। तर 9 गते पछाडि अष्टम भावमा जाने बुध ग्रहका प्रभावले गर्नाले अधिकाधिक मिहिनेत गर्यो, परिश्रम गर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने। नवीन लगानी, नवीन सम्झौता गर्दाखेरिमा समेत कता कता भनाइ खानुपर्ने अथवा विवादको सामना गर्नुपर्ने जस्ता अवस्थाहरू पनि देखिन सक्दछन्। विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहन्छ 20 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विवादित तुल्याउन सक्दछ। एकदमै विशेष ध्यान दिन जरुरत देखिन्छ। 20 गते पछाडिको समय भने सकारात्मक रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। राजनैतिक क्षेत्रमा समेत तपाईँलाई नवीन जिम्मेवारी प्राप्तिको योग देखिएको छ। मङ्गल ग्रह सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। यो महिनामा 22 गतेसम्म सप्तम भावमा, त्यसपछि अष्टम भावमा। मङ्गल ग्रह भने अलिकति कमजोर भइदिएको छ। दाम्पत्य सम्बन्धमा यसले कता कता सुमधुरताबाट टाढा ल्याउने हो कि भन्ने सम्भावना देखिन्छ। सँगसँगै आफ्ना आफन्तजनसँग समेत केही वैरभाव उत्पन्न गराउन सक्दछ। यो 22 गते पछाडिको समयमा। 22 गते अगाडिको समय भने तपाईँको लागि मध्यमप्रद नै मान्नु पर्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। महिनाको पूर्वार्धको समय अधिकाधिक तपाईँको लागि उन्नतिदायक रहेको छ। नवीन चिज, नवीन टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। तपाईँ विद्यार्थी वर्गका लागि उत्तरार्धको समय भने अलिक कमजोर रहेको छ। अल्छीपना हावी हुन सक्दछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि हतार नगर्नुहोस्, धैर्यतापूर्वक अगाडि बढ्नुहोस्। कोही सही साथी लिएर अथवा आफ्ना प्रियजनसँगको सरसल्लाह परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरू भने सरल तवरले बन्ने सम्भावना देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 9 गते अगाडिको समय अति उत्कृष्ट रहेको छ। त्यस पछाडिको समय सामान्य रहेको छ। महत्त्वपूर्ण सम्झौता गर्नु छ, महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्नु छ, ठुलो रकम लगानी गर्नु छ भने 9 गते अगाडिको समयलाई नै तपाईँले उपयोग गर्नु उपयुक्त
हुनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 20 गते अगाडिको समय अन्योलता अथवा विवादित रहे तापनि 20 गते पछाडिको समय सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 20 गते पछाडिको समय सकारात्मक रहेको छ। आफ्ना नवीन कदमहरूलाई अगाडि बढाउँदा सफल भइनेछ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकाजीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा बन्ने सम्भावना पनि एकदमै बलियो देखिएको छ। सेयर मार्केटको कारोबार गर्नुहुन्छ, आर्थिक कारोबार गर्नुहुन्छ, तपाईँको लागि 9 गते अगाडिको समय अति शुभकारक समय रहेको छ। साथमा तपाईँले नवीन निर्णय लिँदा, नवीन कारोबार गर्दाखेरिमा दैनिक राशिफल सुन्ने गर्नुहोला। त्यसमा शुभलाभ अमृत समयलाई विशेष ख्याल गरेर अनि काम कारोबार गर्नु, अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। अब यो महिनामा तपाईँका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू मैले बताउँदैछु क्रमशः। सर्वप्रथमतः शुभ दिनहरू: 1 गते, 2 गते, 3 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 21 गते, 22 गते, 27 गते, 28 गते, 29 गते र 30 गते अति शुभकारक दिनहरू रहेका छन् भने अलि अशुभ दिनहरू क्रमशः यस प्रकार रहेका छन्: 4 गते, 5 गते, 14 गते, 15 गते, 23 र 24 गते भने कमजोर दिन रहेका छन्। अन्य दिनहरू सामान्य रहेका छन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो महिना के कस्तो रहेको छ त? ग्रह परिवेश अनुसार तपाईँलाई के फल मिल्नेछ? त्यस्तै क्षेत्रगत रूपमा कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल कति रहेको छ? के कुराहरूमा संयम रहने? मैले त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनामा तपाईँको राशिबाट 6औँ भावमा सूर्य ग्रह रहनेछ, जसको प्रभाव तपाईँको लागि सकारात्मक मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्ना कामकार्य गतिविधिहरूमा शत्रु पक्षहरू कमजोर भइदिँदाखेरिमा एकलौटी रूपमा अगाडि बढाउन सकिनेछ। विपक्षीहरू कमजोर भइसकेपछि आफ्ना कामकार्यहरूलाई महत्त्वपूर्ण रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। सँगसँगै सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका कामकारीहरू समेत तपाईँको सरलताले बन्ने सम्भावना यो महिनामा एकदमै बलियो देखिएको छ। अगाडि बढ्नुहोला। बुध ग्रह तपाईँको राशिबाट 6औँ र 7औँ भावमा रहनेछ। यसले पनि तपाईँलाई सकारात्मक परिणाम नै दिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। तपाईँले चालेका, तपाईँले आँटेका कामकारीहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट 7औँ र 8औँ भावमा भ्रमण गर्नेछ। यो महिनामा 20 गतेसम्म 7औँ भावमा, त्यसपछि 8औँ भावमा। शुक्र ग्रहले भने अलिकति कमजोरपना तपाईँलाई देखाएको छ। पति पत्नी बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा वैरभाव उत्पन्न हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउन जरुरत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आलोचनाको पात्र पो बनिने हो कि भन्ने सम्भावना देखिन्छ। आफ्ना बोली व्यवहारमा विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट 6औँ र 7औँ भावमा भ्रमण गर्दछ। 22 गतेसम्मको अवधि सकारात्मक नै रहे तापनि 22 गते पछाडिको समय भने अलिकति कमजोर रहेको छ। बिना आफ्ना आवश्यक कामकारीहरूमा पनि ध्यान दिँदा महत्त्वपूर्ण मौका फुत्कन सक्दछ। जिम्मेवारीलाई ख्याल गरेर अगाडि बढ्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक रहेको छ। नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जितेर अगाडि बढ्ने समय रहेको छ। समस्याहरू, पहिलादेखिका तपाईँका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले यो महिना रहेको छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू सकारात्मक परिणाम मिल्ने खाले यो महिना रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि हराएर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने यो 20 गते अगाडिको समयमा पनि कता कता किचलो देखिने, 20 गते पछाडिको समय अलिकति केही हदसम्म सुधारोन्मुख रहे तापनि तपाईँको त्यति धेरै मजबुत सम्बन्ध भने यो महिनामा देखिँदैन। अलिक ख्याल पुर्याउनु होला। बोली वचन व्यवहारमा आफू अलि लचिलो
बन्न आवश्यक देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अलिक कमजोर रहेको हुनाले आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। हतार नगर्नुहोला, सोचेर विचार गरेर निर्णय लिने बानीको विकास गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी यो महिनामा तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने पहल गर्दाखेरिमा सरलताले बन्ने सम्भावना देखिन्छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी सेयर मार्केटको कारोबार गर्ने व्यक्तिहरूका लागि यो महिना सकारात्मक रहेको छ। तपाईँले सेयर मार्केटको कारोबार गर्दाखेरिमा हाम्रा दैनिक राशिफल पनि हेर्ने गर्नुहोला। त्यसमा हामीले तपाईँलाई शुभ लाभ अमृत समय बताउँछौँ। त्यो बेलामा तपाईँले आफ्ना काम कारोबार गतिविधिलाई अगाडि बढाउने गर्नुभयो भने अवश्य नै सफलता हासिल गर्न सक्नुहुनेछ। यो त मैले राशिफल समग्रतामा बताएँ। अब यो महिनाका लागि तपाईँका लागि अति शुभ दिनहरू र अति अशुभ दिनहरू चन्द्रमा ग्रहका दृष्टिले बताउँदैछु। सर्वप्रथम त शुभ दिनहरू 2 गते, 3 गते, 4 गते, 5 गते, 9 गते, 10 गते, 14 गते, 15 गते, 23 र 24 गते अति शुभ कारक दिनहरू रहेका छन् भने अति अशुभ दिनहरूमा क्रमशः 6 गते, 7 गते, 16 गते, 17 गते, 25 र 26 गते रहेका छन्। यी दिनहरूमा विशेष ख्याल गर्नुहोला। तपाईँले कुनै पनि नवीन काम कार्य गर्दाखेरिमा, अगाडि बढ्दाखेरिमा यिनै कुराहरूलाई ख्याल गर्दै नवीन योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछौँ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरी प्रस्तुति हेरिसकेपछि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै यो भाद्र महिनाको मासिक राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ प्रस्तुतिमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।